हाम्रो चाहिँ 335 किलोमिटर एउटा रेन्ज आउँछ एकचोटि फुल चार्ज गर्दाखेरिको। एउटा एट्र्याक्टिभ पोइन्ट अफ भ्यूको लागि चाहिँ एउटा प्यानोरामिक सनरुफ दिएको छ जुन हामीलाई चाहिँ यसरी स्टेप बाई स्टेप चाहिँ हामीलाई खोल्न सक्छौँ। सर यो एमजी इभीको बारेमा धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो ल्याइदिनु पर्यो भनेर रिभ्यू हल्का होइन सबै त अब सम्भव पनि नहोला हामी कन्ट्याक्ट नम्बर पनि राखिदिन्छौँ अरू डिटेल बुझ्न चाहनुभयो भनेदेखि। र अहिले सरस्वती भन्नुपर्दाखेरि हाम्रोमा स्पेसल के छ यो इभीमा फिचर्सहरू एमजीको? फिचर्सको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला इलेक्ट्रिक भर्जन इको फ्रेन्डली प्रडक्ट त भइ नै हाल्यो अभियसली होइन। सो यसमा एउटा मेन फिचर्सको लागि भनेर हामीले एउटा पोइन्ट गरेको छ जुन हजुरको चाहिँ प्यानोरामिक सनरुफ हामी हेर्न सक्छौँ जुन आजको डेटमा हाम्रो इभीमा प्यानोरामिक सनरुफ दिइन्छ हजुर है जुन एउटा चाहिँ एट्र्याक्टिभ पोइन्ट अफ भ्यू मतलब एट्र्याक्टिभ भ्यूमा दिएको छ एउटा चाहिँ हजुर एउटा चाहिँ हामी एउटा मेन फिचर्स प्लस फिचर्समा काउन्ट गर्छौँ भनौँ न। र अरूमा यहाँ के छ अरू फिचर्सहरू? अरू फिचर्सको कुरा गर्नु पर्दाखेरि फर्स्टली ब्याट्री इलेक्ट्रिक गाडी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ ब्याट्री क्यापेसिटीबाट सुरु गर्छौँ सर। लाइक यसको ब्याट्री क्यापेसिटी भनेको 44.5 किलोवाट आवरको ब्याट्री क्यापेसिटी रहेको छ र मोटर क्यापेसिटीको कुरा गर्दाखेरि 110 किलोवाटको मोटर क्यापेसिटी रहेको छ र त्यो मोटर क्यापेसिटी जुन 110 किलोवाटको मोटर क्यापेसिटीको पावर छ जुन 350 एनएम को टर्क र हजुरको चाहिँ 148 बिएसपी दिएको छ। अब यसले दिने भनेको रेन्ज छ जुन हजुरले कम्पनी जुन मेन कम्पनीले क्लेम गरेको छ 428 जुन त्यो प्र्याक्टिकली सम्भव हुँदैन छ जुन हामी प्र्याक्टिकली गुडाउँदाखेरिको है 428 भन्नाले किलोमिटर हजुर 428 किलोमिटर भनेको छ कम्पनीले। सो त्यो चाहिँ सम्भव छैन सर नेपाली मार्केटमा। सो हाम्रो चाहिँ 335 किलोमिटर एउटा रेन्ज आउँछ एकचोटि फुल चार्ज गर्दाखेरिको है। अब त्योभन्दा बाहेकको तपाईँको ड्राइभिङ स्टाइलमा चाहिँ फरक पर्छ रेन्जमा अप्स एन्ड डाउनहरू पर्छ। अब त्यसमा हामीसँग दिएको छ यसको लागि ड्राइभिङ सिस्टमको लागि दिएको छ एउटा ड्राइभिङ मोड दिएको छ जुन हामी हेर्न सक्छौँ यसमा जुन चाहिँ हजुरको एउटा इको मोड छ अर्को नर्मल मोड छ र स्पोर्ट्स मोड दिएको छ। यसले गर्दा हजुर तीनवटा चाहिँ ड्राइभिङ मोड यसमा हामी पाउन सक्छौँ है। त्यसमा हजुरको चाहिँ पावरमा फरक पर्छ जुन यो ड्राइभिङ मोडले गर्दाखेरि। इको मोडमा चाहिँ हजुरको इनिसियल पिकअप बिस्तारै जेनेरेट हुन्छ र रेन्ज अलिकति बढी हुन्छ भने स्पोर्ट्स मोडमा हजुरको क्विक रेस्पोन्स जेनेरेट गर्छ र त्यो रेन्ज अलिकति कम हुन सक्छ यसमा आइछ जुन चाहिँ ड्राइभिङ मोड भयो। र अर्को एउटा दिएको छ हाम्रो एउटा हेर्न सक्छौँ केआरएस जुन काइनेटिक इनर्जी रिजेनेरेसन सिस्टम भनेर भन्छौँ र यसलाई अर्को उसमा भन्नु पर्दाखेरि जेनेरेटिभ ब्रेकिङ सिस्टम भनेर भन्छौँ हामी यसलाई। जुन जब गाडी फ्रिली ट्राभल हुन्छ त्यो टाइममा चाहिँ हामी गाडी आफै पनि चार्ज गर्न सक्छौँ। ए भनेको जस्तो गाडी हामीले ड्राइभकै सिचुएसनमा पनि अटो चाहिँ चार्ज भइरहेको हुन्छ जस्तै त्यो केस भने कस्तो हुन्छ भन्दाखेरि लाइक गाडी फ्रिली ट्राभल हुनु पर्यो हजुरले एक्सिलेटर नथिचिकन लाइक गाडी चाहिँ फ्रिली ट्राभल हुनु पर्यो जस्तो त्यो टाइममा चाहिँ हजुरको रिजेनेरेट हुन्छ र हामी यसलाई चाहिँ लेभल गर्न सक्छौँ भनेको यसको पनि एउटा सर्टन लेभलहरू छ जस्तै हामी यता हेर्न सक्छौँ भनेको एक्सिलेटर नथिचिकन त कस्तो ओह्रालोमा मात्र हुन्छ कि ओह्रालो र सिधा बाटोमा पनि हामी गर्न सक्छौँ त्यसको लागि लेभल गर्न सक्छौँ जस्तै यसको लेभल दिएको छ यहाँ हेर्न सक्छौँ हामी 3 जस्तै यो रहेको छ रिजेनेरेसन लेभल 3 मा हेभी हुन्छ 2 मा मोडरेट हुन्छ र 1 मा लाइट हुन्छ। यसरी चाहिँ हामी रिजेनेरेटिभ ब्रेकिङ सिस्टमलाई लेभल गर्न सक्छौँ र त्यो अनुसारको चाहिँ हामी रिजेनेरेट गर्न सक्छौँ सर यो गाडीमा चाहिँ। हजुर यतापट्टिको यो जुन हामी देखिरहेको छौँ यसमा के फिचर्स हजुर त्यो त हजुरले भनिसक्नु भयो यो चाहिँ ब्याट्री भयो कि ब्याट्रीले चाहिँ हजुरको रेन्ज टु इम्पिडी हामी हेर्न सक्छौँ हामी यसबाट चाहिँ रेन्ज टु इम्पिडी हेर्न सक्छौँ जुन गाडीमा भएको चार्जले चाहिँ कति किलोमिटर यो गाडी गुड्छ त अब भन्दाखेरि मतलब त्यो देखाउनको लागि चाहिँ हामी यो ब्याट्री बटम युज गर्छौँ र रेन्ज टु इम्पिडी हामी यता हेर्न सक्छौँ एमआइडीमा। यो जुन हामीले देखिरहेको छौँ अगाडि यो के मोडहरू यो चाहिँ एसी कन्ट्रोलर भयो हजुरको यो चाहिँ नर्मल एसी कन्ट्रोलर दिएको छ
जुन यो चाहिँ हजुरको टेम्परेचर भयो टेम्परेचर म्यानुअली एडजस्ट गर्न सक्छौँ जुन यसरी म्याक्सिमम हिटको लागि यसरी गर्न सक्छौँ भने म्याक्सिमम कोल्डको लागि चाहिँ चिसोको लागि चाहिँ हामी यसरी चाहिँ यसरी एन्टी क्लकवाइज घुमाउन सक्छौँ म्याक्सिमम कोल्डको लागि भने म्याक्सिमम चिसोको लागि चाहिँ एन्टी क्लकवाइज र हजुरको चाहिँ हिटको लागि चाहिँ क्लकवाइज हामी यसलाई यसरी एडजस्ट गर्न सक्छौँ र यो रेड र ब्लू कलरको सिम्बलाइज गरेको छ रेड मिन्स हजुरको तातोको लागि भयो भने ब्लू चाहिँ हजुरको चिसोको लागि भयो र यो साइडमा दिएको छ हजुरलाई फ्यान स्पिड दिएको छ यो चाहिँ हामी हेर्न सक्छौँ फ्यान स्पिड र यिनीहरू दिएको छ हजुरको यो एसी मोडहरू दिएको छ यो भयो अब त्योभन्दा बाहेक हजुरको यो छ हाम्रो गियर सिफ्टिङ साइक्लिङ नब भन्छौँ हामी P for parking, R for reverse, N for neutral, र D for drive mode. यो चाहिँ हाम्रो गियर शिफ्टिङ साइक्लिङ नब भयो र अर्को छ यता इलेक्ट्रिक पार्किङ ब्रेक भन्छ हामी यसलाई र अर्को साइडमा चाहिँ एउटा अटो होल्ड दिएको छ र यसमा भनेको हजुरको अटोमेटिक हेडल्याम्प दिएको छ अटोमेटिक रेन सेन्सर्स दिएको छ र एउटा क्रुज कन्ट्रोल दिएको छ हजुरलाई यो स्टियरिङमा के स्टियरिङबाट कन्ट्रोल गर्न सकिने म्युजिक सिस्टमहरू जस्तै हामी यहाँबाट म्युजिक सिस्टमहरू कन्ट्रोल गर्न सक्छौँ जस्तै हजुरको यसरी बोलङ प्लस माइनस नेक्स्ट हामी यसरी चाहिँ चेन्ज गर्न सक्छौँ यसलाई है म्युट र हामी यसमा चाहिँ इन्फोटेनमेन्टमा चाहिँ ब्लुटुथ कनेक्ट गर्न सक्छौँ त्योभन्दा बाहेक हजुरको एप्पल कारप्ले र एन्ड्रोइड अटोको थ्रुबाट चाहिँ हामी इन्फोटेनमेन्टको लागि चाहिँ आफ्नो फोन कनेक्ट गर्न सक्छौँ सर त्योभन्दा बाहेक युएसबी पोर्टबाट पनि हामी यसलाई चाहिँ कनेक्ट गर्न सक्छौँ जुन यता तल दिएको छ यो चाहिँ गियर शिफ्टिङ नब भयो हाम्रो जुन यसमा चाहिँ हामी यसरी शिफ्ट गर्न सक्छौँ डी फर ड्राइभ एन फर न्युट्रल आर फर रिभर्स र रिभर्समा चाहिँ हजुरले पाउनुहुन्छ एउटा ब्याक क्यामेरा र ब्याक सेन्सर्स दिएको छ हजुरलाई जुन यो तरिकाले दिएको छ हजुरलाई र पी फर पार्किङ हामी यसरी गाडी पार्क गर्न सक्छौँ र अर्को एउटा साइडमा दिएको छ अटो होल्ड र इलेक्ट्रिक पार्किङ ह्यान्ड ब्रेक यो चाहिँ बटमबाटै नै हुने भयो ह्यान्ड ब्रेक पनि बटमबाटै गर्ने र स्टार्ट पनि पुश स्टार्ट पुश स्टार्ट हामी स्टार्ट यहाँबाट गर्नु पुश स्टार्ट दिएको छ हजुरलाई इन्जिन स्टार्ट र अफको लागि चाहिँ अटोमेटिक हेडल्याम्प भइ नै हाल्यो क्रुज कन्ट्रोल दिएको छ र अटोमेटिक रेन्ज सेन्सर्स छ र एउटा एट्र्याक्टिभ पोइन्ट अफ भ्यूको लागि चाहिँ एउटा प्यानोरामिक साउन्ड दिएको छ जुन हामी यसलाई चाहिँ यसरी स्टेप बाई स्टेप चाहिँ हामी यसलाई खोल्न सक्छौँ इलेक्ट्रिक हजुर 4 लेभल एउटा कटेन सनसेट एउटा आउँछ जुन हजुरले हेर्न सक्नुहुन्छ यो यसरी चाहिँ आउँछ हजुर इलेक्ट्रिक कटेन सनसेट भयो यो चाहिँ अब यसमा सेफ्टी फिचर्सको लागि चाहिँ हजुरको 6 एयर ब्याग दिएको छ 6 एयर ब्याग भन्नाले अगाडि दुईटा हजुर साइडमा दुईटा र सिट एयर ब्याग गरे 6 एयर ब्याग दिएको छ हजुरलाई अब यो हाम्रो यो ड्यास चाहिँ हजुरको लेदर फिनिसिङमा दिएको छ जुन सफ्ट टच लेदर फिनिसिङमा हामी हेर्न सक्छौँ आर्मरेस्ट पनि हजुरले हेर्न सक्नुहुन्छ जुन सफ्ट लेदर फिनिसिङमा दिएको छ र हजुरको कप होल्डर दिएको छ र एउटा सानो स्टोरेज बक्स दिएको छ हजुरले यता हेर्न सक्नुहुन्छ र सिटमा हजुरको लेदर सिट दिएको छ र ड्राइभर साइडको सिट चाहिँ हजुरको 6 वे इलेक्ट्रिक एजिटेबल सिट दिएको छ 6 वे भन्नाले जस्तै 6 वे भन्नाले हामी चाहिँ यसलाई अगाडि पछाडि र माथि तल र अर्को चाहिँ ब्याक सपोर्टलाई चाहिँ हामी अगाडि पछाडि गर्न सक्छौँ सर र हाम्रो यो बुट स्पेस भएको छ जुन हजुर 350 लिटरको बुट स्पेस दिएको छ र हाम्रो यो चाहिँ नर्मल चार्जर हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ रहेको छ हाम्रो नर्मल चार्जर पछाडि हजुरको एउटा फोनलेस वाइपर दिएको छ जुन हेर्न सक्नुहुन्छ र हाम्रो पार्किङ क्यामेरा यता दिएको छ र पार्किङ सेन्सर्स रियर पार्किङ सेन्सर्स यता दिएको छ र यसको टायर साइज छ 17 इन्च र हामी मेन इन्ट्रीको लागि चाहिँ किलेस इन्ट्री दिएको छ हजुरलाई जुन हेर्न सक्नुहुन्छ स्मार्ट इन्ट्री पनि भन्छ हामी यसलाई र यो हजुरको ओआरबिएम चाहिँ इलेक्ट्रिक फोल्डेबल ओआरबिएम हुन्छ यो चाहिँ कीबाट पनि फोल्ड हुने भयो
र यो रहेको छ हाम्रो डिआइएल प्रोजेक्टर हेडल्याम्प दिएको छ हजुरलाई र हामी यहाँबाट चार्ज गर्न सक्छौँ जुन हाम्रो एमजी लोगो छ यसलाई चाहिँ हामी यसरी प्रेस गरेर यहाँबाट है हामी चार्ज गर्न सक्छौँ र अघि देखाएको हाम्रो चार्जर छ जुन हामी यता लगाएर चाहिँ चार्ज गर्न सक्छौँ सर हामीले यो एमजीको इभी इलेक्ट्रिक भेहिकल त हेऱ्यौँ होइन धेरैले खोज्नु पनि भएको थियो रिक्वेस्ट पनि गर्नुभएको थियो धेरै लामो समयदेखि पर्खाइमा पनि हुनुहुन्थ्यो दर्शकहरू ग्राहकहरू स्पेसल अरूको तुलनामा के छ सर हाम्रो इभीमा अरूको तुलनामा भन्नुपर्दा एउटा प्राइस भनेको हाम्रो एउटा रिजनेबल प्राइसमा छ जुन 50,99,000 छ त्यो एउटा भनेको रिजनेबल प्राइसमा राखेको छ र अरूसँग कम्पेयर गर्दाखेरि गाडी साइज वाइज अलिकति बेटर छ यसको गाडी साइज अलिकति ठुलो देखिएको छ होइन जस्तो गाडीको साइजहरू पनि भयो र यसको फिचर्सहरू पनि अलिकति एडभान्स नै जस्तो छ होइन जस्तो माथि सनरुफहरू होइन एउटा प्यानोरामिक सनरुफ चाहिँ हजुरको एउटा एडभान्समा दिएको छ इभीमा अरूमा चाहिँ त्यति प्यानोरामिक सनरुफ भनेर आएको छैन नेपाली मार्केटमा सो हाम्रो एमजीमा चाहिँ प्यानोरामिक सनरुफ चाहिँ एउटा एट्र्याक्टिभ भ्यूमा चाहिँ दिएको छ हजुर र यसको इन्जिन क्षमता भन्ने त्यस्तो के हुन्छ यसमा चाहिँ मैले हजुरलाई भनेको ब्याट्री क्यापेसिटी हुन्छ जुन ब्याट्री क्यापेसिटी चाहिँ हजुरको 44.5 किलोवाट आवरको ब्याट्री क्यापेसिटी भयो र हजुरको मोटर क्यापेसिटी हुन्छ जुन मोटरको क्यापेसिटी चाहिँ 110 किलोवाटको छ अब हजुरले बजारमा हेर्न सक्नुहुन्छ मार्केटमा चाहिँ हजुरको कुनै चाहिँ हजुरको 64 किलोवाट आवरको पनि छ जति ब्याट्री क्यापेसिटी हाई हो त्यति नै रेन्ज हाई हुने हो र हजुरको त्यही अनुसारको चाहिँ प्राइस सेगमेन्ट पनि हाई हुने हो हामीले चाहिँ एउटा मिडियम रेन्जको चाहिँ इभी चाहिँ हामीले भित्राएका छौँ नेपाली मार्केटमा सो हामी 2019को डिसेम्बरबाट भित्रेको हौँ नेपालमा सो अहिलेसम्म पनि डिमान्डहरू अलिकति राम्रै छ सर हजुर धेरैले रुचाउनु भएको ब्रान्डमा पनि पर्छ एमजी अहिले जुन हामीले हेर्यौँ सर यो दुईवटा कलर अप्सन छ होइन योदेखि बाहेक अरू पनि अभाइलेबल हुन्छ कि योभन्दा बाहेक लाइट ब्लू छ लाइट ब्लू चाहिँ हाम्रो सिग्नेचर कलर हो र अर्को एउटा ब्ल्याक कलरमा पनि आउँछ हामीसँग टोटल गरेर 4वटा कलरमा छ लाइट ब्लू रेड व्हाइट र हजुरको चाहिँ ब्ल्याक त्यो गरेर 4वटा कलर त्यो हाम्रो वेबसाइटमा पनि छ नि कलरहरू उहाँहरूले त्यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट के भनेर सर्च गर्न सकिन्छ र हाम्रो अफिसियल पेज छ जुन हाम्रो www.mgmotor.com.np हजुरले त्यहाँ गएर अरू डिटेल्स पनि हेर्न सक्नुहुन्छ र त्योभन्दा बाहेकको जुन हजुरको चाहिँ गाडी हेर्नुको लागि चाहिँ हामी सोरुम नक्सालमा छ सो नक्सालमा आएर पनि हजुर नक्सालमा हजुरको एमजी सोरुम रहेको छ नारायण चौरनी र अपोजिट टु ब्याङ्क अफ काठमाडौँ सो हामीले चाहिँ यता टेस्ट ड्राइभ पनि गर्न सक्छौँ र गाडीको हेर्न पनि सक्छौँ के कस्तो हुन्छ यसमा भनेर हजुर पक्कै पनि र यदि कोही टाढा हुनुहुन्छ भने यहाँको सम्पर्क नम्बर पनि हामी राखिदिन्छौँ होइन टाढाबाट पनि बुझ्न सक्नुहुन्छ र सर म जाँदा मैले सोधेको थिएँ यसको यो ब्याट्री कतिवटा युज गरेर सिङ्गल हुन्छ कि डबल हुन्छ कि के हुन्छ ब्याट्री चाहिँ हजुरको यस्तो छ एउटा होल कम्प्याक्ट प्याक आउँछ जुन त्यो भनेको 18 सेल दिएको छ हजुरलाई जुन 18वटा कम्प्लिट सेलको क्यापेसिटी रहेको छ 44.5 किलोवाट आवरको ब्याट्री क्यापेसिटी भएको छ हजुर र यसको ब्याकअप त कति भन्नुभएको थियो 300 कति किलोमिटर 335 किलोमिटर 335 किलोमिटर र यसको चार्ज गर्दाखेरि कति टाइम गर्नुपर्ने हुन्छ सर हामीले अब डिसी चार्जरको केसमा चाहिँ हजुरको 30 मिनट्समा 0 to 80% चार्ज हुन्छ अहिले हामी नर्मल एसी चार्जरबाट चार्ज गरिरहेको छौँ हामीले 2 किलोवाटको चार्जरबाट चार्ज गर्दाखेरि हजुरको त्यो 12 to 14 आवर्समा हजुरको गाडी चार्ज हुन्छ सर धेरैले यो कन्फ्युज पनि हुनसक्छ होइन सर जस्तै यसको यो चार्ज गर्नको लागि चार्ज स्टेसन नै चाहिने हो कि हामीले नर्मल अरू ठाउँमा पनि गर्न सक्छौँ के छ सर यो हामी आफ्नै घरमा चार्ज गर्न सक्छौँ यसलाई चाहिँ हजुर तर हामी नर्मल पावर सकेट छ जो 16 एम्पियरको पावर सकेटमा हामी मजाले आफ्नै घरमा चार्ज गर्न सक्छौँ त्यसको लागि चाहिँ हामी 12 देखि 14 घन्टा चाहिँ चार्ज गर्नुपर्ने हुन्छ सो हामी आफैले आफ्नै घरमा चार्ज गरेर हामी चाहिँ चलाउन सक्छौँ सर यो इभीलाई भनेको जस्तो आफ्नै चार्ज पोर्टहरू जुन नर्मल हुन्छ होइन त्यहाँ जोडेर पनि हामीले गर्न सकिन्छ हजुर र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरको अरू भन्दा पनि अलिकति बढी दिएको छ हजुरको चाहिँ ब्याट्री प्याकबाट चाहिँ हजुरको 175 mm को ग्राउन्ड क्लियरेन्स दिएको छ हजुरलाई 175 हजुर ग्राउन्ड क्लियरेन्स भनेर चाहिँ हामीले अलिकति अफरोडमा पनि ड्राइभ गर्न सकिनु भयो एउटा नर्मल सेडान हामी जहाँ चलाउन सक्छौँ त्यो ठाउँमा हामी मजाले जान सक्छौँ सर यो गाडी लिएर चाहिँ
र सर हाम्रो के छ यो किस्तामा लिन सक्ने व्यवस्था छ कि छैन? सकिन्छ सर। कति डाउन पेमेन्ट? आजको डेटमा चाहिँ हजुरको ब्याङ्कहरूले चाहिँ म्याक्सिमम् 80% सम्मको चाहिँ फाइनेन्स गरिरहेको छ। इबीलाई 80%? हजुर, भनेको त्यो के पर्सनल पनि कि कम्पनी थ्रु हुन्छ के छ? पर्सनल लोनको लागि चाहिँ 80% सम्मको म्याक्सिमम् फाइनेन्स गरेको छ र 20% मतलब 20% चाहिँ हजुरको डाउन पेमेन्ट भयो र कम्पनीको नाममा चाहिँ हजुरको 70% को चाहिँ फाइनेन्स गरिन्छ र 30% चाहिँ डाउन पेमेन्ट हुन्छ हजुरको चाहिँ। सर, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन। आगामी दिनमा पनि अरू चाहिँ भेहिकलहरू आएको टाइममा हामी अवश्य जोडिने नै छौँ। समयको लागि धेरै धेरै हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।